everyone. आज चाहिँ है सुप पकाएको थियो. सो त्यही भएर अहिले चाहिँ मैले सुप मात्रै खानु आटेको है. म तपाईलाई अलिकति देखाउँछु. यहाँ टक्कलाई सुप मज्जाले पाकेको छ. सो म चाहिँ यहाँ राखेर तपाईलाई छ्यास अलिकति देखाइदिन्छु भनेर चाहिँ खानु आटेको है. यहाँ मैले प्याज डल्ले खुर्सानीहरू सबै काटेर राख्छु. उता चाहिँ सिटी लाग्दैछ है. खानाको सिटी लाग्दैछ. मैले सुप चाउमा देखाएको. चम्ची ल्याउने बिर्सेछु क्या. चुल्ली बनाएर बुटुका भरि खाइरहेको छु. तातो तातो छ अहिले पकाउने बित्तिकै ल्याएर बसेको. कस्तो मजाले पाएछ भने तपाईँले देख्नु भएको छैन होला. सुप त यत्रो छ यहाँनिर चुली छ. मजाले पार्छ भित्रभित्र पनि हाल्नु होला. यस्तो बेला तातो तातो सुपहरू खानुपर्छ नि त होइन. यति मजाले पाएको छ भने नि केले निकाल्नु यहाँ. कस्तो मजाले आयो. आमा चाहिँ यो हस्बेन्डले बनाइदिनु भएको. अनि उसको साथीले कल गरेको थियो नि त. अनि त्यही भएर उसलाई नि पुऱ्याइदिनु भएको थियो सुप. भित्रको सके सोते
यसको त झरेछ पो थुक्पासँग झन् कस्तो मजाले मिल्छ यो सुप तातो तातो म चाहिँ सुतेर उठेको थिएँ नि त अनि जिउहरू पुरा दुखेर अनि तेल लगाएर मजाले मसाज गरिदिनु भयो हस्बेन्डले खुट्टाहरू क्या मेरो चाहिँ प्रेग्नेन्सीमा खुट्टाहरू सुन्निएर अनि क्या हो यो हुन्छ हौ के अरे फर्किन्छ खुट्टै फर्किन्छ कस्तो दुखेर मामा बिहान पनि नानीहरूलाई स्कुल जाने बेलामा रेडी गर्नु कस्तो गाह्रो परेको खुट्टा फर्केर त्यतिखेर बिहान बिहानै अनि नसकेर मामा अनि जोइन्टले रेडी हस्बेन्डले रेडी गरिदिनु भयो अनि पुऱ्याइदिनु भयो अनि आएर चाहिँ अघि बेलुकाखेरि सुतेर उठेर चाहिँ मजाले तेलहरू क्या कालो मेथीहरू अनि तेल उयो गरेर तताएर मजाले तताएर चाहिँ सेकिदिनु भएको छ जिउहरू सबै पुरा तेलै तेल बनाइरहेछु अनि सुप पनि पकाइदिनु भयो सो त्यही खाइरहेको छु म बिस्तारी खान्छु अनि तपाईँलाई मेरो भिडियोहरू कस्तो लाग्दैछ होइन भन्दै गर्नुहोला मलाई चाहिँ साह्रो जिउहरू कस्तो के हो कस्तो जिउहरू दुखेर कस्तो हुन्छ अनि यताउता गर्दै बस्छु धेरै सुतिरह्यो भने पनि होइन भोलि पर्सि गाह्रो हुन्छ नि त आफूलाई नै सो त्यही भएर सुतिचिराखेको छुइनँ अहिले चाहिँ के अरे अघि चाहिँ एकछिन दिउँसो कोही बेला चाहिँ एकछिन सुत्ने गरेछु सो त्यही हो यहाँ पनि के भएर पिम्पल निक्ल्यो कहिले ननिक्लिने हो नानीहरूलाई अलिक खानासाना खुवाइओरि म चाहिँ सुप खाँदै बसेको नि तपाईँहरूसँग अनि छोरा हो कि छोरी हो भनेर कतिले सोधेको गर्नुहुँदैथ्यो अब म भन्छु है अब एक दुई दिनमा चाहिँ म साँच्ची नै भन्दैछु किनभने टाइमै पाउँदिनँ अब चाहिँ गर्छु भन्छु क्या अब टाइमै हुँदैन अस्ति आन्टीसँग भेट्दा पनि अब आन्टीले सबै गरिदिने के हो भएको थियो अनि सो हामी बिचमा जाँदाखेरि पड्काउने सड्काउनेहरू सबै ल्याएको थियो नि त अन्तदेखि गर्नै पाएन क्या फेरि नानीहरूले यता खेल्नु जाने भनेर अनि वक्कै लाउनु थाल्यो त्यतिखेर वक्कै लाउनु थाल्यो अनि त्यत्तिकै खेलाउनेमा गएर रात परिगयो क्या हामी त्यतिखेर बिचमा त्यस्तै 3-4 बजीतिर पुगेको थियौँ अनि 3-4 बजीतिर पुगेको थियौँ अनि केही पनि गर्नु भ्याएन क्या केही पनि गर्नु नभ्याएर अनि त्यही भएर अब चाहिँ गर्छु भन्दा भन्दै अब होइन ड्यु डेट पनि आउनु आँटिसकिसक्यो सो छिट्टै अब सेरीको अब यही महिना सेप्टेम्बर 9 शनिबारतिर पर्छ होला त्यतिखेर तपाईँहरूसँग के काटेर रमाइलो गरेर अनि त्यहाँदेखि चाहिँ त्यतिखेरै म भन्नेछु है सेरीको बर्थडेमा छोरा हो कि छोरी हो भनेर अनि त्यही हो धेरै माया दिइराख्नु होला अब म फेरि अझै यहाँनिर हड्डी लाएर खान्छु
हर्दी लगाएर खान्छु सुप अब मजाले खान्छु है बसेर अनि त्यही हो तपाईँहरूसँग गफ पनि गर्नु राम्ररी पाएकै छुइनँ अनि भिडियो राम्रो राम्रो अलिक राम्रो राम्रो भिडियोहरू देखाउनु पनि पाएको छुइनँ अलिक नसकेर कस्तो स्या हुन्छ क्या बोल्दा पनि सो त्यही हो गाइस अनि लभ यु अल हेर्दै गर्नुहोला मिस यु भन्न चाहन्छु बाई बाई